반이면 은퇴할래? 나 이러겠다. 저는 반이면 다 나서 반이들. Hello everyone, welcome to my new vlog. Today, I am going to show you a new video. Today, I am going to show you a video. Today, I am going to show you a Mughal Samudaya. I am going to show you a video. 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 Today, I am going to show you a video. अराई छामा ना कुछ लो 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 खाचुना का त्यार मर चुके लो लो और इसे चांस अगर आए शान हमने नानी उसे जो चेप्टे ना हमारे चेप्टे Thank you.
पटकै झोरले जदौ सेमी पाउ नमस्कार यो आज हाम्रो माघे संक्रान्तिको जुन अवसरमा आज हामी भेट चाहिँ भेटघाट गर्ने जुन एउटा शुभकामना प्रदान चाहिँ प्रथम त म चाहिँ हरि यो मगरहरूको महान चाड महान पर्व विभिन्न यसरी चोक चोकमा विभिन्न ठाउँ ठाउँमा भेला भएर मनाइरहने चाडपर्व अब भोलिको दिनमा हामीले घर घरमा एउटा चाहिँ विस्तार गर्नुपर्ने र साँच्चीकै यो चाड चाहिँ हाम्रो हो भनेर अरूलाई चाहिँ पहिचानको रूपमा चाहिँ स्थापित गर्नका लागि अन्य अन्य जातिका मानिसहरूलाई पनि यसरी नै बोलाएर हामीले उहाँलाई यो हाम्रो चाड हो यहाँ आइदिनुहोस् यो कार्यक्रममा सहभागी भइदिनुहोस् हामीले मगरले पकाएको खानेकुरा खाइदिनुहोस् भन्ने खालका चाहिँ प्रचारहरू पनि हामीले मगरहरूले गर्नुपर्ने धन्यवाद सबैजनालाई नमस्कार बुझा फिनिस भयो चिउराको लड्डु मुरैको लड्डु तिल अनि एउटा अझै माछा बाँकी छ अब भुजा माछा लड्डु सड्डु भएर पनि फेरि खसीको मासु एड भएको छ है बबालै हुने भयो यहाँ आजको बबालै हुने भयो यो खाएर चाहिँ टु भागिहाल्छु यहाँ थ्याङ्क यू फर थारु समुदाय थ्याङ्क यू फर दाई भाउजू छोरी चौधरी टोल से हम जाओ से अब जाए से हम मगर टोल से आजदेखि हामी सारलेस नयाँ वर्षको रूपमा हामी यो मनाउँदैछौँ त्यस क्रममा यो मनाउने अभियान हामी पालिकाभरिका विभिन्न वडाहरूमा चाहिँ क्रमिक रूपमा चाहिँ अगाडि बढिरहेको छ र यो वर्ष त्रियुगान नेपाल मगर सङ्घ त्रियुगान नगर कमिटीले यही माघ 7 गते थर्ड रोड रङ्गशाला गाईघाटमा एउटा वृहत साङ्गीतिक कार्यक्रम हुर्रा महोत्सव गर्ने लक्ष्यसहित यहाँनिर विभिन्न कार्ययोजनासहित अगाडि बढिरहेको छ त्यो सम्पूर्ण कार्यक्रममा यहाँहरूको सहभागिताका लागि हार्दिक निमन्त्रणा निम्तो यहाँहरू समक्ष राख्दै त्यो कार्यक्रम सभ्य भव्य र सफल बनाउन यहाँ सम्पूर्ण वडा नम्बर 6 वासी हाम्रो मगरहरूको उपस्थित रहनेछ भन्दै म पुनः यो कार्यक्रममा बोलाइदिनु भयो यो कार्यक्रममा स्वागत गरिदिनु भयो सम्पूर्ण टिमप्रति पुनः आभार व्यक्त गर्दै सम्पूर्णप्रति सारलेस यो नयाँ वर्षको शुभकामना व्यक्त गर्दै आफ्नो परिचय यहाँ गर्न चाहन्छु हस्त मिजो